गरिरहेका छन्। यो लडाई केपी ओली र हाम्रो बीचको निजी लडाई होइन, यो सिर्फ दुईटा यो पार्टी भित्रका पनि लडाई मात्रै पनि होइन, यो नेपाल कम्युनिस्ट पार्टी भित्रको अन्तर्द्वन्द्व मात्र होइन, यो संविधानलाई सम्मान गर्ने र संविधानलाई 100% बनाउन चाहने बीचको लडाई। हामी लागेका छौं केपी ओलीको प्रतिगमनका विरुद्धको संघर्ष, संविधान मिच्ने उनका कदमका विरुद्धमा र संविधान मासेर उनले संवैधानिक शासनलाई जसरी चुनौती दिएका छन्, यसले हाम्रो सबै आजसम्म प्राप्त गरेका उपलब्धिहरू तास नहोस् हुने खतरा बढेको छ। त्यसमा ती सबै उपलब्धिहरू जोगाउने कुराको पक्षमा हामी जुटेका पनि अब बिस्तारै बढ्दै गइरहेका छ। उता यसो हेर्दाखेरि नौजवान जस्तै देखिन्छौँ अहिले। मेचीदेखि महाकालीसम्म कुदेको देख्दा तपाईँलाई पनि अचम्मै लाग्छ होला। भन्छन् पनि आजभन्दा 40 वर्ष पहिले उस्तै कुद्नुहुन्थ्यो, अहिले पनि उत्तिकै कुद्नुहुन्छ। अब गर्नु के, केपी ओलीले कुदाइदिइहाल्यो। चोइटिएर गएको सानो केपी ओलीको गुटसँग सानो टुक्रा मात्रै छ, आशे-पासेहरू मात्रै छ, उहाँका भक्ति कर्मीहरू मात्रै छन्, हनुमानहरू मात्रै छन्, पा भन्नेहरू मात्रै छन्। त्यहाँ क्रान्तिकारीहरू, त्यहाँ कमरेडहरू, त्यहाँ योद्धाहरू होइन, त्यहाँ साइबर सेना मात्रै छ, त्यहाँ श्याम हैनाहरू मात्रै छन्, बचाउनेहरू मात्रै छन्। एमाले पनि सिद्धिसक्यो, पुरानो माओवादी पनि सिद्धिसक्यो, अब इतिहासका विषय भइसकेका छन्। त्यसो हुनाले पुराना कुराको धेरै हामी विजय गाथाहरू गाउन थाल्यौँ भने नयाँ समस्या खडा हुन्छ। आज नयाँ प्रधानमन्त्री आउने हुन् कि भोलि आउने हुन् कि भन्दा प्रधानमन्त्रीको रेसमा धेरैचोटि त्यहाँ मतदानको प्रक्रिया र यी सबै प्रक्रिया अगाडि बढ्दा पनि त्यसले प्रधानमन्त्री दिन सकेको थिएन। यो लडाई केपी ओलीसँगको लडाई होइन, यो केपी प्रवृत्ति विरुद्धको लडाई हो। ती प्रवृत्तिहरू नै हामीमा भए भने हामी र केपी ओलीमा कुनै फरक हुने छैन। त्यही तरिका हामीले अपनायौँ भने हामी पनि केपीको अर्को अवतार हुनु पुग्नेछ। सँग 100-120 जना भन्दा बढी केन्द्रीय सदस्यहरू छैनन्। त्यस्तो अवस्थामा त्यो चोटिएको समूह पार्टीको मूल समूह हुन सक्ने कुरै भएन। त्यसमा पनि केपी ओलीलाई हामीले अध्यक्ष पद निकाली पनि सकेका छौँ, पार्टीको साधारण सदस्यतालाई पनि बर्खास्त गरिसकेका छौँ। त्यसो हुनाले उनको अब नेपाल कम्युनिस्ट पार्टी नेकपासँग कुनै सम्बन्ध रहेको छैन। नेकपा मन परेको छ भने नेकपा ओली गुट खोले हुन्छ, नेकपा मन परेको छैन भने त्यसलाई अर्कै समाजवादी, जनवादी, ओलीवादी समूह खोले पनि हुन्छ। ओलीबा समूह खोलिए सबभन्दा राम्रो। ओलीबा समूह भएपछि ओलीबा मन पराउने उतै जान्छ पनि छन्। तर यसका बावजुद पनि म शिक्षक र संगठन र आन्दोलनसँग 2036 सालदेखि नै जोडिएको छु पार्टीको तर्फबाट। शिक्षक संगठनको बारेमा यसका आन्द्रा बुढीहरू मलाई थाहा छ। शिक्षक संगठनका तपाईले सबैभन्दा बढ्ता मान्नुपर्ने नेता बद्री प्रसाद खतिवडाजी, तपाईहरु सबैले मान्नुपर्ने अर्का नेता सुशील चन्द्र मात्य अर्को नेता, र त्यसपछि देवी ओझा। अनि उहाँ सँगसँगै संगठनमा विभिन्न पदमा आसीन हुनुभएका व्यक्तिहरू म सम्झिरहेको छु। अहिलेका सभामुख हुनुहुन्छ अग्नि सापकोटा, म सम्झिरहेको छु हाम्रो विष्णु पुकार श्रेष्ठजी यही हुनुहुन्छ, हाम्रो पार्टीको डेकाका प्रमुख। र त्यसै गरी मलाई लाग्छ हाम्रो उहाँ पनि हुनुहुन्छ होला है, नुवाकोट आदि इत्यादि नेताहरू मैले केही नाम मात्रै चर्चा गरेको छु। किनकि त्यतिखेर शिक्षक संगठनलाई पार्टीको तर्फबाट सञ्चालन गर्ने जिम्मेवारी मेरै थियो र मैले नै शिक्षक संगठनको सुरुवातदेखि नै यसलाई भूमिगत रूपमा सञ्चालन गर्दै
शिक्षक आन्दोलन त्यतिखेर प्रजातन्त्र स्थापनाका निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने संस्थाको रूपमा अगाडि बढेको थियो। संगठनको रूपमा नेपाल राष्ट्रिय शिक्षक संगठन र नेताका रूपमा यिनै नेताहरूको नेतृत्वमा शिक्षक साथीहरू अनि यो शिक्षक संगठन सँगसँगै 36 सालदेखि नै त्यतिखेर विद्यार्थीहरूको संगठनको पनि पार्टीगत रूपमा अगुवाई मैले नै गरेका थिएँ र यस अर्थमा शिक्षक संगठनका सुरुका सबै सन्दर्भहरू मलाई थाहा छ। तपाईहरुले जहिले पनि शिक्षक संगठन आन्दोलनको कुरा गर्दाखेरि कहिले पनि आफ्नो पुरानो पुस्तालाई नबिर्सिनुहोस्। पुराना पुस्तालाई बिर्सिन थाल्नुभयो भने आउने पुस्ताले तपाईलाई पनि बिर्सिनेछ। जहिले पनि म के भन्ने गर्छु भने पुराना पुस्ताको सम्मान गर्ने बानी बसाल्नुहोस्, नभए तपाईलाई पनि भोलिको नयाँ पुस्ताले बिर्सिहाल्नेछ। जुन परम्परा बसाल्नुहुन्छ त्यही परम्परा बस्छ, जुन तरिका अवलम्बन गर्नुहुन्छ त्यही तरिका अगाडि बढ्छ। तपाईले राम्रै कुरा लेख्नु भएको छ, राम्रो संस्कार बसालौं, राम्रो चेतना दियौं, क्रान्तिकारी चेतनाले जनतालाई ओतप्रोत गरौं, विद्यार्थीहरूलाई त्यही दिशामा अगाडि बढाउँ र समाजमा पनि त्यही चेतहरू जागृत गरौं। त्यसो हुनाले शिक्षा नीतिको सन्दर्भमा तपाईले अगाडि सारेका यी कतिपय कुराहरूको सन्दर्भमा हामीले अवश्य पनि नयाँ ढंगले सोच्नुपर्ने आवश्यकता छ। यस बीचमा उदारवादी आर्थिक नीति अपनाएको हुनाले नेपाली कांग्रेसले हामी पनि त्यसैमा बग्नुपर्ने अवस्था बन्दै गएको छ। समाजवादी दिशामा अगाडि बढ्नुपर्ने मान्यता बोकेका हामीले कस्तो किसिमको शिक्षा नीति अवलम्बन गर्ने भन्ने बारेमा गहन छलफल बहसको आवश्यकता छ। जब 2075 सालको जेठ 3 गतेका दिनमा नेपाल कम्युनिस्ट आन्दोलनका दुईटा महत्त्वपूर्ण घटकहरू एकताबद्ध भइसकेपछि त्यस्तो अवस्थामा शिक्षा नीतिको बारेमा सबै वर्ग र पेशाका जनताका समस्याहरूको बारेमा संगठित र असंगठित क्षेत्रका श्रमजीवीहरूको बारेमा गहन छलफल गरौँ भनेर हामीले पार्टीमा पटक पटक कुरा उठाएका हौं। तर तपाईहरुले उल्लेख गरे जस्तै केपी ओलीजीलाई कुनै छलफल मन पर्दैन थियो। उहाँलाई कुनै विषयहरूमा पनि सामूहिक रूपमा विचार मन्थन गरेर एउटा निष्कर्षमा पुग्ने उहाँको चाहना कहिले पनि हुँदैन थियो। उहाँ आफूले जे सोच्यो त्यही नै ब्रह्म सत्य ठान्ने, उहाँले जे बोल्यो त्यो नै ब्रह्म वाक्य हुन पर्ने उहाँको प्रवृत्तिले गर्दाखेरि हामी वाक्क दिक्क भएका थियौं, हामी आधित भएका थियौं, कुनै कुराहरू पनि नसुन्ने। कम्युनिस्ट पार्टीका विचारहरू, कम्युनिस्ट पार्टीका नीतिहरू, कम्युनिस्ट पार्टीका विधिहरू, कम्युनिस्ट पार्टी भित्र अवलम्बन गर्नुपर्ने कार्यशैलीहरू र कम्युनिस्ट नेताहरूमा हुनुपर्ने आचरणहरू, यी सबै कुराहरूको सन्दर्भमा पनि गहन छलफलको आवश्यकता थियो। त्यसो हुनाले त्यसैका विरुद्धमा हामीले बहस गर्दै गयौं। उहाँले कुनै छलफल बहसलाई प्रति चासो नै राख्नु भएन। जनसरोकारका विषयहरूको बारेमा धेरै धेरै कुराहरू उठाई। यहाँ तपाईहरुले उल्लेख गर्नुभएको रहेछ, खुसी लाग्यो मलाई। 2066 साल कार्तिक 11 गतेको सरकारले, त्यो सरकारको प्रधानमन्त्री म आफै थिएँ, माधव नेपाल, यो तपाईलाई थाहा होस्। अनि त्यही सरकारको प्रधानमन्त्रीको हैसियतले मैले बोलाएर नै यिनै मन्त्रीहरूलाई जिम्मा दिएको थिएँ, चाहे रामचन्द्र कुशवाहा हुन्, मिन रिजाल हुन्, रगम चन्द्र हुन्। र त्यसपछि त्यो बेलाका शिक्षक नेताहरूलाई मैले बोलाएर नै र छलफल गर्नुहोस्, किनभने शिक्षकका माग र कर्मचारीका मागका बारेमा 2048 सालमा नै निकै ठुलो विषयवस्तु बनेको थियो तत्कालीन नेपाली कांग्रेसको सरकारका प्रधानमन्त्रीसँग। यी दुईटै संगठनहरू, चाहे
शिक्षक संगठन होस् चाहे कर्मचारी संगठन होस्, यी दुईटै संगठनका मागहरूको सन्दर्भमा जब नेपाली कम्युनिस्ट सरकारले व्यवस्था गरेका थियो, त्यो विषयलाई लिएर हामी सडकमा पनि उत्रिएका थियौं, हामी आफै मैदानमा उत्रिएका थियौं कर्मचारीहरूको साथ। शिक्षकहरूका मागहरूका सन्दर्भमा हामीले जोरदार रूपमा आवाज उठाएका थियौं र मैले नै त्यो आवाज उठाएको थिएँ संसदको प्लेटफर्मबाट। र म प्रधानमन्त्री भइसकेपछि त्यस सन्दर्भमा सहमति भएको मलाई सुनाउनु भयो। बडो ऐतिहासिक सहमति भएको थियो। त्यो सहमति किनभने तपाईलाई थाहा छ त्यो सरकार त्यतिखेर काम चलाउमा परिणत भइसकेको थियो। आज नयाँ प्रधानमन्त्री आउने हुन् कि भोलि आउने हुन् कि भन्दा प्रधानमन्त्रीको रेसमा धेरैचोटि त्यहाँ मतदानको प्रक्रिया र यी सबै प्रक्रिया अगाडि बढ्दा पनि त्यसले प्रधानमन्त्री दिन सकेको थिएन। यो सबै अवस्थामा जब सरकार परिवर्तन भयो त्यो सहमतिको पनि कारण हुन सकेन र तपाईहरुले ठिकै भन्नुभयो, सहमतिको कार्यान्वयन धेरै समयसम्म भएन, त्यो पनि अझै पनि कति बेसी विषयहरू बाँकी नै छ। त्यसैले हामी सिंगो चीजको रिभ्यू गर्नुपर्ने छ। हाम्रा सार्वजनिक विद्यालयहरू किन राम्ररी चलिरहेका छैन? सार्वजनिक विद्यालयहरूको हालत के छ? मैले देखेको छु सार्वजनिक विद्यालय नै छैन, शिक्षक छैनन्, तर शिक्षा विभागबाट शिक्षा कार्यालयबाट पैसा जान्छ, त्यो पैसा कहाँ बेखत्ता हुन्छ थाहा हुँदैन। यी धेरै समस्याहरू छन्। त्यसैले सरकारको तर्फबाट नीतिगत सवालहरूमा, शिक्षकहरूको तर्फबाट व्यवहार कुराको सवालमा, यी सबै सवालमा हामीले सिंगो रूपमा सोच्नुपर्ने हुन्छ। हामी त राम्रा छौं, हामी त पढाउँछौं भनेर पुग्दैन। सिंगो शिक्षा जगतलाई नै, शिक्षक जगतलाई नै त्यो दिशामा हामीले अगाडि बढाउने कुराको निम्ति हामीले नै अगुवाई गर्ने। यस अर्थमा जुन सोचका साथ तपाईहरु अगाडि बढिरहनु भएको छ, खुसी लागेको छ। तर अब सन्दर्भ पुरानो भइसकेको छ। अब यो एकीकृत अखिल नेपाल शिक्षक संगठनको समय भएन। अब पुरानो एमाले पनि सिद्धिसक्यो, पुरानो माओवादी पनि सिद्धिसक्यो। अब इतिहासका विषय भइसकेका छन्। त्यसैले पुराना कुराको धेरै हामी विजय गाथाहरू गाउन थाल्यौं भने नयाँ समस्या खडा हुन्छ। त्यसैले नयाँ ढंगले अगाडि बढ्नुपर्ने आवश्यकता पर्छ। यो नयाँ ढंगले अगाडि बढ्नका लागि आएर बिलौहरू यहाँ लेखेको शब्द देखे शब्द पढ्ने बित्तिकै भड्किया छन् मान्छे। यो संगठनमा आएर आउनुपर्छ, आउँदैन। दुईटैलाई मिलाउने हो, नयाँ संगठन बनाउने हो र नयाँ संगठन बनाएर अगाडि बढ्ने हो। किन सबैलाई मान चाहिन्छ, सबैलाई सम्मान चाहिन्छ, सबैलाई मर्यादा चाहिन्छ। यही मान सम्मान मर्यादाका लागि हामी लडिरहेका छौं। हिजो पनि एकीकृत हामीले पार्टी एकीकृत गरिसकेपछि केपी ओलीका तिनै व्यवहारले गर्दाखेरि हामी आजित भएका थियौं। मान हामी कतिसम्म भयो भने समान हैसियत भएका अध्यक्ष पप्पू सुब्बा दाहाल प्रचण्डको सँगसँगै कुर्सी राखेको कुर्सीले बेपत्ता पारिन्छ। त्यो अपमानले पनि हात हो। अनि म 1 नम्बरको अध्यक्ष हुँ, उहाँ त 2 नम्बर भनेको उपाध्यक्ष भनेर व्याख्या तपाईँ हामीले सुन्यौं। त्यो त कसो उहाँले मात्रै सहेर बस्नु, म भएको मात्रै त्यो सहनवाला मान्छे पनि होइन। त्यसो हुनाले कुरा के हो भन्दाखेरि अहिले हामी जुन हिसाबले पार्टीमा एकताबद्ध भएका छौं, यो अहिले 75 सालदेखिको कुराले होइन। निकै लामो समयको हाम्रो सहकार्य रहेको छ। 2030 को दशकदेखि नै 40 को दशकदेखि नै झन् 40 वर्ष पुरानो हाम्रो सहकार्य हो। त्यही सहकार्यको सिलसिलामा मैले त पुरानो कागज पनि फेला पारेछु। 2063 सालमा त्यतिखेर बानेश्वरमा बसेको बैठकपछि जम्मै कागज बसेर रहेछ। अस्ति खोल्दा त पनि फेला परेछ। मोहन वैद्यजी सहित हामी बसेर सबै बसेको छलफलहरू अनि पटक पटक भएको पार्टी एकताको निम्ति गर्ने प्रक्रियाको बारेमा, सहकार्यको बारेमा पनि रहेछ।
त्यो इतिहासका पाटहरू हामी सबै अब हाम्रो उमेर पनि अब बिस्तारै बढ्दै गइरहेको छ। उता यसो हेर्दाखेरि नौजवान जस्तै देखिन्छ उहाँले। मेचीदेखि महाकालीसम्म कुदेको देख्दा तपाईँलाई पनि अचम्मै लाग्छ होला। भन्छन् पनि आजभन्दा 40 वर्ष पहिले उस्तै कुद्नुहुन्थ्यो, अहिले पनि उत्तिकै कुद्नुहुन्छ। अब गर्नु के, केपी ओलीले कुदाइदिइहाल्यो। त्यसो हुनाले अब हामीले अब धेरै कुद्ने होइन, यो कुद्ने जिम्मेवारी तपाईँहरूको काममा आउनेछ। अब नयाँ पुस्ताले अगाडि बढ्नुपर्ने हुन्छ। नयाँ पुस्ताले त्यो अभिभावना बोक्नु पर्दछ, तर त्यस्तै क्रान्तिकारी चिन्तनका साथ, क्रान्तिकारी जोशका साथ, अत्यन्तै ठुलो सक्रियताका साथ, आराम होइन मेहनत, यसको आराम नगरोस् भनेर खोजेको होइन, तर कामको अगाडि आरामको अर्थ हुँदैन। मिसनको अगाडि एक लक्ष्य दृष्टिकोण हुनुपर्छ। एक लक्ष्य दृष्टिकोण एकतिर सोचेको छ भने त्यसलाई पुरा सम्पन्न गरी छाड्ने। अर्जुनको दृष्टि थियो, त्यस्तै दृष्टिका साथ अगाडि बढ्न सक्नुपर्दछ, अनि मात्रै हामी कुनै पनि क्षेत्रमा सफल हुन सक्दछ। अहिले समय छैन, तपाईहरुको उपस्थिति विशाल छ, तर हामीसँग समय नभएको हुनाले छोटोमा बोलेर जानुपर्ने छ। कमरेड प्रचण्डले भन्दै हुनुहुन्थ्यो 10 मिनट बोलौँ न हामी दुवैजना भन्नुहुन्थ्यो। वास्तवमा अब जरुरी पनि छ छोटोमा गर्ने। यस बारेमा हामी छलफल गर्दैछौँ कि प्रमुख अतिथि आइसकेपछि कार्यक्रम सुरु गर्ने चलन पनि फेर्नुपर्छ। आसन ग्रहण गरेर अर्को घडी हेऱ्यो 15 मिनट। म टिकापुरमा जाँदाखेरि 2 घण्टा 45 मिनटसम्म आसन ग्रहण भएको थियो। 2 घण्टा 45 मिनटसम्म आसन ग्रहण भइसकेपछि मैले भने आजको दिन आसन ग्रहणको दिन गर्नुहोस्, भोलिको दिन बोल्ने दिन गर्नुहोस्। त्यसपछि टिकापुरबाट जब म धनगढीमा गएँ, त्यहाँ 45 मिनट लागेछ आसन ग्रहणमा। यस्तो हाम्रो बानी छ। प्रत्येकले बोल्दाखेरि अझ म भन्नेवाला थिएँ हाम्रो स्वागत भाषण गर्ने कमरेडलाई, तपाईँले त छोड्नु भएछ, कतिवटा विद्यालयका बाट आउनु भएको छ त्यो पनि भन्दै हुन्छ, कतिवटा नगरपालिका, कतिवटा गाउँपालिका, यो सबै भन्दै भयो, एकैचोटि भन्दै हुन्छ। यो सबैको नामै पनि लिनुपर्ने आवश्यकता छैन। एउटाको नाम लिनुभयो, अर्को नाम चाहिँ रिसाउँछन् मान्छेले, मेरो नाम किन लिनु भएन, छुट्यो भने। त्यस हुनाले यी सबैमा हामी परिवर्तन गर्नुपर्छ। अनि शिक्षक साथीहरू झन् ज्यादा वैज्ञानिक शिक्षा प्रणालीको पक्षमा हुने मान्छे, वैज्ञानिक कार्यप्रणालीको पक्षमा हुने मानिस, वैज्ञानिक कार्यशैलीको पक्षमा हुने मान्छे, विज्ञान र प्रविधिको अधिकतम उपयोग गर्नुपर्दछ भन्ने हाम्रो मान्यता बोकेका समय अब हामीले पुरानो शैलीबाट भन्दाखेरि सामन्तवादका विरुद्धमा लड्यौँ पछाड्यौँ भन्ने, तै पुरानै हामी लिखमा हिँडिरहने बानी कामै राखेको छ। यो सबै परिवर्तन गर्नुपर्छ। अहिले हामी लागेका छौँ केपी ओलीको प्रतिगमनका विरुद्धको सङ्घर्ष, संविधान विषयहरूका कदमका विरुद्धमा, र संविधान भाँसेर उनले संवैधानिक शासनलाई जसरी चुनौती दिएका छन्, यसले हाम्रो सबै आजसम्म प्राप्त गरेका उपलब्धिहरू तास नहोस् हुने खतरा बढेको छ। त्यसमा ती सबै उपलब्धिहरू जोगाउने कुराको पक्षमा हामी जुधिरहेका छौँ। चाहिँ यो लडाइँ केपी ओली र हाम्रो बिचको निजी लडाइँ होइन, यो सिर्फ दुईटा यो पार्टी भित्रका पनि लडाइँ मात्रै पनि होइन, चाहिँ यो नेपाल कम्युनिस्ट पार्टी भित्रको अन्तर्द्वन्द्व मात्र होइन। यो संविधानलाई सम्मान गर्ने र संविधानलाई छटपिछट बनाउन चाहने बिचको लडाइँ, यो लोकतन्त्रलाई बलियो बनाउने र लोकतन्त्रलाई कमजोर बनाउने बिचको लडाइँ हो। यो गणतन्त्रलाई सुदृढ बनाउन चाहने र गणतन्त्रका उपलब्धिलाई समाप्त पार्न चाहने बिचको लडाइँ हो। यो संघीयतालाई सुदृढ बनाउने पक्षमा रहेकाहरू र यसलाई मनमा पराउने र समाप्त पार्न चाहने बिचको लडाइँ हो। यो समावेशिता जुन हाम्रो आन्तरिक उपलब्धि हो, त्यसलाई अझै राम्रो ढङ्गले कार्यान्वयन गर्न खोज्ने र
र यो संघीयताको सम्पूर्ण सुन्न चाहने बीचको लडाई अनि यो विचार कस्तो विचार अवलम्बन गर्ने, कस्तो हामीले सोच राख्ने भन्ने विषयसँग जोडिएको यो संघर्ष हो। त्यसैले यो संघर्षमा जित्यो भने नेपाली जनताले जित्नेछन्, नेपाल राष्ट्रले जित्नेछ। यो संघर्षमा जित्न सकेन भने नेपाली जनता हार्नेछन्, नेपाल राष्ट्र हार्नेछ। त्यसैले नेपाली जनता र सिङ्गो राष्ट्र सुरमुराएर उठ्नुपर्ने भएको छ। र जसरी हामीले मेचीदेखि महाकालीसम्म देख्यौँ, प्रत्येक जिल्लामा जागरण आएको छ। पार्टीको कार्यकर्ता भेला गर्नुहोस्, त्यहाँ पनि विशाल उपस्थिति रहने गरेको पाइन्छ। जिल्ला कमिटीको अवस्था हेर्नुहोस्, अत्यधिक ठुलो बहुमत मूल प्रवाहको पार्टी हाम्रो मूल पार्टीको पक्षमा रहेको छ। त्यो चोइटिरहेको सानो केपी ओलीको गुटसँग सानो टुक्रा मात्रै छ, आशे-पासेहरू मात्रै छ, उहाँका भक्ति कर्मीहरू मात्रै छन्, हनुमानहरू मात्रै छन्, पा भन्नेहरू मात्रै छन्। त्यहाँ क्रान्तिकारीहरू, त्यहाँ कमरेडहरू, त्यहाँ योद्धाहरू होइन, त्यहाँ साइबर सेना मात्रै छ, त्यहाँ श्याम हैनाहरू मात्रै छन्, बचाउनेहरू मात्रै छन्। त्यसैले असल मानिसहरू सबै हामीसँग छन्, परिवर्तनको चाहना राख्नेहरू हामीसँग छन्। तर कतिपय चिन्ता गर्ने व्यक्तिहरू, कतिपय भ्रम र अन्योलमा परेका व्यक्तिहरू, उनीहरू कतै उतै पनि रहेका होलान्, बीचबीचमा उभिएका पनि होलान्। उहाँलाई सबैलाई प्रश्न पार्नुपर्छ, किता काट भन्दै धकेलेर उता पठाइदिने होइन, उता गइस उतै बस भन्ने पनि होइन। प्रश्न पार्ने काम पनि गर्नुपर्छ, भ्रमबाट मुक्त गर्ने काम पनि गर्नुपर्छ। आफ्नो कुरा प्रश्न पार्न सक्नु पर्दछ। कहीँ त्रुटि कमजोरी भएको छ भने सुधार्ने प्रतिबद्धता पनि व्यक्त गर्नु पर्दछ। त्यसै सिलसिलामा हामीले सोचेका छौँ, अब हामीले विगतमा भएका त्रुटिहरू त्यसलाई सच्याउने प्रतिबद्धता व्यक्त गरौँ, प्रतिबद्धता पत्र जारी गरौँ। जसलाई मान्छेले श्वेत पत्र भन्ने गरेका छन्, त्यो जारी गर्नुपर्छ भन्ने कुरा पनि हामी सोचिरहेका छौँ। किनभने यो लडाईँ केपी ओलीसँगको लडाईँ होइन, यो केपी प्रवृत्ति विरुद्धको लडाईँ हो। ती प्रवृत्तिहरू नै हामीमा भयो भने हामी र केपी ओलीमा कुनै फरक हुने छैन। त्यही तरिका हामीले अपनायौँ भने हामी पनि केपीको अर्को अवतार हुनु पुग्नेछ। केपीको नयाँ अवतार चाहिएको छैन। एउटै केपी त यो देश आजित भइसक्यो भने केपीको नयाँ अवतार आयो भने के होला, यो देश थिरो गरेर सिद्धिन्छ। त्यसो गरी हामी चाहन्छौँ सबै हिसाबले यो देशले जितोस्, लोकतन्त्रले जितोस्। र यसका लागि विभिन्न ठाउँमा हाम्रा साथीहरू, हाम्रा न्यायको पक्षमा उभिएका मानिसहरू सशक्त आवाज गुन्जायमान गरिरहेका छन्। नागरिक समाजको रूपमा होस्, बौद्धिक समुदायको रूपमा होस्, र त्यसै गरी चाहे त्यो तपाईँ देखिनुहुन्छ सर्वोच्च अदालतमा होस्, चाहे त्यो निर्वाचन आयोगमा होस्, कुराहरू बहसहरू चलिरहेका छन्। हामीलाई विश्वास छ संविधान कानुन बमोजिम नै दुनियाँले हेर्दाखेरि राम्रो गर्यो भनेर त्यो ठान्ने ढङ्गले नै अवश्य पनि फैसला होला। कसैले पनि यो संविधान कानुनलाई उल्लङ्घन गरेर काम गरियो भनेर भन्ने अवस्था पक्कै पनि नहोला। पुरा प्रश्न के छ भने 441 भनिएको 436 जनाको 33 जनाको 433 जनाको केन्द्रीय कमिटीमा झन्डै 300 को हाराहारीका केन्द्रीय कमिटीका सदस्यहरू हाम्रो साथमा छन्। केपी ओलीसँग 100-120 जना भन्दा बढी केन्द्रीय सदस्यहरू छैनन्। त्यस्तो अवस्थामा त्यो चोटिएको समूह पार्टीमा मूल समूह हुन सक्ने कुरै भएन। त्यसमा पनि केपी ओलीलाई हामीले अध्यक्ष पद निकाली पनि सकेका छौँ, पार्टीको सारा सदस्यतालाई पनि बर्खास्त गरिसकेका छौँ। त्यसैले उनको अब नेपाल कम्युनिस्ट पार्टी नेकपासँग कुनै सम्बन्ध रहेको छैन। उनलाई खोलेर हट्छ भने नेकपा मन परेको छ भने नेकपा ओली गुट भनेर खोले हुन्छ, नेकपा मन परेको छैन भने त्यसलाई अर्कै समाजवादी जनवादी ओलीवादी समूह खोले पनि हुन्छ। ओलीबा समूह खोलिए सबभन्दा राम्रो। ओलीबा समूह भएपछि ओलीबा मन पराउनु उतै जान्छ। त्यसो हुनाले मैले
तपाईहरु यसमा भ्रम नपर्नु होला। सूर्य चिन्ह कहाँ जान्छ? जहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा छ, जहाँ हामी छौं सूर्य चिन्ह यही आउँछ। असर कसैले बच्न सक्दैन। त्यसैले यो मूल पार्टीलाई कसैले माइनस गरेर अनि केपी ओलीको चुनाव गराउला भन्ने ठानेका छन् भने यो भ्रम नपाल्दा हुन्छ। केपी ओलीले चुनाव गराउने पनि होइनन्, उनले देशलाई द्वन्द्वमा धकेल्न खोजेका छन्। उनको रवैया देखिसक्यौं। पञ्चको रवैयाको उनले ठ्याक्क पुनरावृत्ति गरिरहेका छन्। पञ्च र्यालीको आयोजना गरेका थिए र पञ्च र्यालीको स्याल होइन तपाईँ सुनिरहनु भएको छ। त्यसको कुनै अर्थ छैन। उनीहरूले 3 लाख मान्छे उतार्छु भनेकोमा झन्डै 20-25 हजार मान्छे भन्दा बढ्ता आएका रहेनछन्। निराश भएर बसेका छन्, आपसमा गाली गलौज गरिरहेका छन्। किन ल्याइनुहोस् भन्दै त्यही आपसमा मारामार भइरहेछ। त्यसैले तपाईहरु पुच्छ मनोबलका साथ अगाडि बढ्नुहोस्। देशभरिमा भएका कार्यक्रमहरू, आमसभाहरू विराटनगरको होस्, बुटवलको होस्, धनगढीको होस् या भएका अरू ठाउँहरूमा ताप्लेजुङ, 5 चाहे सुर्खेत, चाहे दाङ, चाहे बाँकेपतिया जहाँ मैले सहभागी भएँ, या सिरहा, यी सबै ठाउँको कार्यक्रम उत्साहजनक रहेको छ। यही काठमाडौँको 9 गते माघमा भएको त्यो विशाल विरोध सभा त्यसले बेग्लै तरंग पैदा गरेको छ। अब 28 गतेको कार्यक्रम अर्को हाम्रो सामु चुनौतीको रूपमा आएको हुनाले तपाईँ सम्पूर्ण शिक्षक साथीहरूलाई म भन्न चाहन्छु कि तपाईहरु पुरै सक्रियताका साथ वरिपरिबाट सबभन्दा बढी अनि टाढा टाढाबाट पनि सहभागिताको निम्ति सबै आफूसँग सम्बद्ध साथीहरूलाई, चिनजान पहिचान भएका सबै व्यक्तिहरूलाई यो विरोध सभामा सहभागी हुनका लागि उतार्ने काममा तपाईहरु अग्रसरता लिनुहुनेछ। केपी ओलीसँग जोडिएका मान्छेहरू नौटंकी गर्न मात्रै सिपालु छन्। उनीहरूलाई वास्तवमा यो पेशागत भन्ने कुरा या उनीहरूले गैर राजनीतिक भन्ने कुरा गफको कुरा मात्रै हो। जब त्यहाँ म्यादी सीसीएम को म्यादी प्रहरी जस्तै म्यादीको भर्ना खुलिया थियो, केही राजनीतिमा जुट्नु हुँदैन भन्नेहरू हाम फाल्दै थियो। कति 15 दिनले चाहिँ म्यादी सीसीएम बन्नका लागि हाम फाल्दै पुगेका थिए। त्यसैले उनीहरू नेपाल राष्ट्रिय शिक्षक संगठनको नाउँमा केही व्यक्तिहरूले जसरी अनेक किसिमका वितण्डाहरू आजसम्म बचाउँदै आएका थिए, त्यो भ्रमण टाढा हुनुपर्ने जरुरी छ। तिनीसँग जोडिएका प्रत्येक मान्छे हेर्नुहोस् केपी ओलीको राजनीतिमा लागेका छन्। त्यो राजनीतिमै लागेका छन्, त्यो प्रतिगमनको राजनीतिमा लागेका छन्। राजनीतिबाट उनीहरू तटस्थ होइनन्। उनीहरू वास्तवमा भन्यो भने उता पनि इमानदार छैनन्, शिक्षक पेशामा पनि इमानदार छैनन्, आफ्नो कर्तव्यमा पनि इमानदार छैनन्। ती स्खलन भएका व्यक्तिहरू मात्रै चुल्किएर जाने हो। अब सबै शिक्षक साथीहरूलाई एकता पद बनाएर एउटै संगठनमा आबद्ध बनाएर सिङ्गो शिक्षक आन्दोलन नेताको हैसियतले हाम्रो वामपन्थी प्रगतिशील र हामीसँग सम्बद्ध साथीहरूले अगाडि बढ्नुपर्ने जिम्मेवारी आएको हुनाले त्यस हिसाबले तपाईहरु अगाडि बढ्नुहोस्। तपाईहरुको प्रथम राष्ट्रिय परिषद सबै हिसाबले सफल हुन सकोस्, यही शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।